सबैभन्दा पहिले माई मोबाइललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि टच गरी लाइक कमेन्ट गर्नुहोला। A10s जुनसुकै फोन पनि यिनीहरूको चाहिँ अब यो फोनहरूको जुन स्क्रिन चाहिँ अन छ टच हुँदैन भने चाहिँ यसको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भन्ने सिस्टम गाइस है। फर्स्टमा भोल्युम डाउन र पावर बटन प्रेस गरिरहने, त्यसपछि चाहिँ यसको रिस्टार्ट हुन्छ अनि त्यही भएपछि चाहिँ तपाईँको प्रब्लम सल्भ हुन्छ। हेर्नुहोस् अब जसै गर्दा पनि टच चल्दैन यो फोनको होइन A20s को। एन्ड्रोइड जुनसुकै फोनको भए पनि हुन्छ है गाइस। यस्तो गाइस है, अब यो रेडमीको भए पनि हुन्छ, ओप्पोको भए पनि हुन्छ होइन, जुनसुकै फोन पनि नोकिया भए पनि तपाईँको जस्तै अब डिस्प्ले ठिक छ ओपन भइरहेछ तर टच हुँदैन भने त्यसलाई चाहिँ एकचोटि रिस्टार्ट गर्नुहोस्। अटोमेटिक आफै रोकेको छ भने मात्रै, फेरि पछारेर भएको छ भने त हुँदैन गाइस है। फेरि पछारेको र समस्या भएको भए चाहिँ फेरि टचमै प्रब्लम हो होइन, नत्र फोनमा कुनै कुनै बेला ह्याङ भएर रिस्टार्ट नभएको खण्डमा मात्रै मैले यसरी चाहिँ गर्ने है गाइस। फेरि ल गाइस यस्तै अब हेर्नुहोस् हाम्रो प्रब्लम सल्भ भइसकेको छ। अब तपाईँको पनि 100% हुन्छ है। यही प्रब्लम हो भने फेरि अर्को पछारेर भने चाहिँ हुँदैन है।